हेलो नमस्ते वेलकम टू माई अनदर ब्लग। आज भने गाइस नयाँ ट्र्याक जस्ट रुटमा बाटोमा कुदाउनु गइरहेको छु। नयाँ बाटो नयाँ ठाउँ छ, त्यो एकदम दामी ट्र्याक बनाएको छ। त्यसमा चाहिँ तपाईलाई देखाउने पनि छु, जाने पनि छु, त्यहाँनिर कुदाउने पनि छु। है आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। यस्तो लकडाउनमा कोभिड-19 को लहर भइरहेछ, तपाईहरु सन्चै हुनुहुन्छ होला। स्टे सेफ गाइस। अब भने हामी ट्र्याकतिर जाउँ। यसो बाटोतिर कुदाकोहरु सिनहरु यसो देखाउँछु जंगलको बाटोमा। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला हजुरहरुले। कमेन्ट लाइक गरिदिनु होला अनि शेयर गरिदिनु होला। प्लिज सपोर्ट, मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर अलिक सपोर्ट गरिदिनु होला। हामी एकछिनमा पुग्नेछौँ ट्र्याकमा। हामी कुदाउने पनि छौँ त्यहाँनिर। अगाडि चाहिँ मेरो सन्तोष दाजु हुनुहुन्छ। आज धेरै दिनपछि आएको छौँ। छोडो बाटो। गाइस नयाँ ट्र्याक अहिले हाम्रो होला। यताको होला होइन अघिकोहरू।